खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। मेची महाकाली जोड्ने 4 देखि 6 लेनको राष्ट्रिय लोकमार्गको विस्तार तीव्र। सडक विस्तारले सिराहाका जनतामा उत्साह, विकासले मुहार फेरिने आश। डडेलधुराका मूर्तिकारको पेशा नै सङ्कटमा, देवता बनाउने देवता नै उपेक्षामा। स्थानीय सरकारले पनि सहयोग नगरेको गुनासो। पुस्तौंदेखि लालपूर्जा बेहेन नुवाकोटे जनतामा छायो खुसियाली। भूमि आयोगको सक्रियता बढेसँगै स्थानीय तहसँग भयो समन्वयको सम्झौता। वास्तविक भूमिहीन छुट्न नदिने प्रतिबद्धता, कार्यान्वयनमा भने अधिकांशको शङ्का। जनकपुरधाम उपमहानगरपालिकामा छाडा चौपायोको बेगबेगी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीलाई जोड्ने एकमात्र राष्ट्रिय लोकमार्गमा गाडीको चाप दिनहुँ बढिरहेको छ। बढ्दो जनसङ्ख्यासँगै सडकको चौडाइ कम भएको कारण दुर्घटना समेत हुँदै आएको छ। त्यसैलाई मध्यनजर गर्दै 2 नम्बर प्रदेशमा पर्ने राष्ट्रिय लोकमार्गलाई पनि स्तरोन्नति गरिँदैछ। सडक विस्तारको काम हुँदा सिराहावासी खुसी छन्। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। सरकारले पूर्व पश्चिम लोकमार्गलाई स्तरोन्नति गर्ने क्रममा 2 नम्बर प्रदेशमा पर्ने सप्तरीको कञ्चनपुरदेखि सिराहाको कमला सडकको स्तरोन्नतिलाई तीव्रता दिइरहेको छ। पूर्व पश्चिम लोकमार्गको सडकलाई 4 र 6 लेनमा विस्तार गर्न पहिलो चरणमा सिराहाको लाहान नगरपालिका वडा नम्बर 11 देखि पश्चिम धनगढीमाई नगरपालिकातर्फ काम सुरु गरिएको छ। यसरी सडक बनाउने काम अघि बढ्दा स्थानीय दंग छन्। बढ़िया फायदा है ना, मैले अब गाड़ी घोड़ा के चाप भेले 6 लाइन के होई छै त झन बढ़िया बात छै ना। पहिले अहाँ के जेना रोड कम चौड़ा छले त गाड़ी के चाप बढ़ गेले त अहाँ के एक्सीडेंट देखबे करै छी जे बहुत होई छै। आब जे छै अहाँ के जेना 6 लाइन बाजार एरिया में भ जेते त गाड़ी के चाप जे छै कम घट जेते, व्यवस्था हेते त झन बढ़िया हेते ना। 6 लाइन बनेते, 4 लाइन बनेते, बढ़िया वाला बात छै। रोड के की छै, गाड़ी के चाप छै, गाड़ी एक आपस में चाप से कारण से ठोकर लागे से आदमी के घाइते है, दुर्घटना है। 6 लाइन बनाओ और बढ़िया वाला बात है। कञ्चनपुरदेखि कमलासम्म सडकलाई विस्तार गर्न नेपाल सरकारले चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुप कम्पनी लिमिटेडलाई
ठेक्का दिएको छ। एसियन हाइवे स्ट्यान्डर्डको सडक बनाउन 3 वर्षमा काम सम्पन्न हुने गरी नेपाल सरकारले 2020 जुन 25 तारिखमा चाइना कम्पनीलाई ठेक्का दिएको हो। भ्याट समेत गरी सडक कालोपत्रे गर्न चिनिया ठेक्का कम्पनीलाई 25 अर्बमा ठेक्का दिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग कञ्चनपुर कमला सडक योजना सिराहा कार्यालयले जनाएको छ। यो चाहिँ हाम्रो कञ्चनपुरदेखि कमलासम्म टोटल 86-87 किलोमिटर टोटल लम्बाइ रहेको छ। यसमा चाहिँ हैन चाइनिज कम्पनी चाइना इन्जिनियरिङ नम्बर 2 ले चाहिँ ठेक्का पाएको छ। टोटलमा चाहिँ 54वटा पुल रहेको छ। यसको कुल लागत $15 मिलियन। बाक्लो बस्ती तथा बजार एरियामा 6 लेनको सडक बन्ने छ भने बाँकी ठाउँमा 4 लेनको सडक बन्ने छ। 4 लेनमा 24 मिटर र 6 लेनमा 50 मिटर सडक चौडा गर्ने कार्यालयले जनाएको छ। कञ्चनपुर कमला सडक योजनामा 54वटा नयाँ पुल बन्ने छ भने सिराहाको लहान र मिर्चैयामा आकाशे पुल निर्माण हुने जनाएको छ। योजनाभित्रको मुख्य बजार क्षेत्रमा 8 ठाउँमा अन्डरपास बन्ने छ। सडक विस्तार गर्न कुनहवा इन्जिनियरिङ कन्सल्टेन्सी साउथ कोरियाले परामर्शदाताको रूपमा काम गरिरहेको छ। तीव्र रूपमा दिनहुँ बढिरहेको गाडीको चापका कारण दुर्घटना बढिरहेकोले सडक विस्तारले दुर्घटना न्यूनीकरण हुने स्थानीयले आशा लिएका छन्। देवी देवताको मूर्ति बनाउने मूर्तिकार भनेर चिनिएलान्, तर धेरैले भगवान बनाउने अर्को भगवान पनि भन्छन्। भगवानको स्वरूप सृष्टि गर्ने मूर्तिकार देवता भन्दा कम छैनन्। त्यसमाथि आकार अनुसारको शालिक निर्माण गर्ने उनीहरूको सिप साँच्चीकै लोभलाग्दो छ। सिप ज्ञान हुनेले मात्र गर्न सक्ने यो कला विश्वभर नै प्रख्यात हुन्छ। तर नेपालमा भने यही पेसा गर्नेहरू उपेक्षामा पर्छन्। न त श्रमको मूल्याङ्कन न त उचित सहयोग नै। देवता बनाउन सक्ने क्षमता भएका कलाका देवता यही सम्मान नपाउँदा अहिले चिन्तित छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। यिनी हुन् सुरेन्द्र बहादुर साकी। बिहान उठेदेखि उनी यही छाप्रोमा पुग्छन्। डडेलधुराको अमरगढी नगरपालिका 8 लटौली गाउँमा सडक छेउ टिनको छाप्रोमा बसेर उनी काम गर्छन्। कापी काठ र माटोमा चित्र कोर्दै आएका साकी अहिले पनि त्यही पेसामा लागेका छन्। उनी भगवान बनाउने भगवान हुन्, जसले कल्पनाको भरमा मानिसको मानसपटलमा भगवानको स्वरूप बनाएर त्यसलाई उतार्छन्। उनले शिव, गणेश, हनुमान कति बनाए उनीलाई थाहा छैन, तर अहिले यही बनाएका मूर्तिले बजार पाउन सकेको छैन। अब सानै विद्यार्थी जीवनदेखि नै बनाए यो मूर्तिहरू। पहिला कापीमा बनाउँथे, कोही काठमा बनाए, कोही चाहिँ माटोमा बनाए, कोही चाहिँ मैले यो सिमेन्टमा पनि बनाए। अहिले चाहिँ धेरै जसो सिमेन्टमा ढुङ्गामा बनाउने गरेको छु। कुनै समय सुदूरपश्चिम प्रदेशभरि मूर्ति बनाउने यिनै हुन् साकी। उनले अहिले बजार नपाउनुको मुख्य कारण भनेको नै पेसाप्रतिको बेवास्ता हो। कुनै पनि निकायले आफ्नो पेसालाई सम्मान नगर्दा पेसा नै ओझेलमा परेको दुखेसो उनको छ। सबुर त केही छैन, अब दर्ता छ, यो फ्रम दर्ता गरेको छु मैले होइन, बिहारै दर्ता छ। अब दर्ता गरेर पनि लगानी त कसैले लगाइदिया पनि छैन, कसैले खोजी पनि गरिदिएको छैन अहिलेसम्म। सडकको छेउमा सानो टिनको छाप्रोमा लाखौंका मनका देवी देवताका मूर्ति छन्, तर यहाँ कसैको नजर नै पर्दैन। स्थानीय सरकारले उनको पेसालाई नचिन्दा पेसाबाटै विस्थापित हुनुपर्ने अवस्था आएको छ। हजुरको त अब हामीहरू त्यहीँनिर आर्डर आएपछि बनाउँछ। हजुरको त्यहीँनिर घर हो, त्यो डकाली भन्ने ठाउँमा हो होइन। अब त्यहीँनिर घर हो, अब त्यहाँनिर आर्डर आएपछि बनाउँछौँ। अब बाहिर ठुल्ठुलो मूर्ति बनाउनु बाहिर पनि जान्छौँ। पानीको अवस्था त्यही हो हजुरको, ठिक्कै हुन्छ। अब यो चिसो हुन्छ, लागन छ यसमा। अब महिना दिन लाग्ने भयो, अब महिना दिनको ठ्याक्कै चलिराखेको छ बस आफ्नो गुजारा। यता साकीको जस्तै गुनासो बोकेका अरू पनि थुप्रै मूर्तिकार छन्। उनीहरूको पनि दुखेसो त्यही नै हो। अहिले स्थानीय नागरिकको सहयोगी बनेको नजिकको स्थानीय सरकार हो। उसले पनि केही नगरेको गुनासो मूर्तिकारहरूको छ। तर स्थानीय सरकार भने कला संरक्षण गर्न योजना बनाइरहेको बताउँछ। बजार व्यवस्थापनको कुराहरू छन् सर। बजार खोज्ने, कसरी मान्छे त्यसलाई उ गराउने भन्ने कुराहरूमा चिन्तित थिए। अहिले मान्छे अब बजार नपाइने होइन सर, त्यो बिक्री वितरण गर्नका लागि पनि बनाएर पनि बिचराको मान्छे स्टक गर्ने होइन, खाली मान्छे लाग्ने आफ्नो आर्थिक खर्च लाग्ने किसिमको मान्छे छ यो अहिलेको मान्छे खासमा यो व्यापार होइन। यसलाई प्रचार प्रसार र यसको बजार मान्छे बनाउन सकियो भने उहाँहरूको पनि आफूले बनाएको जो कला थियो त्यो कला प्रदर्शन गर्नका लागि राम्रो हुन्थ्यो सर। स्थानीय उत्पादन तथा कलालाई स्थानीय सरकारले जोगाउन नसक्दा बहुआयामिक सिप भएका मूर्तिकारहरू पेसाबाट नै पलायन हुने देखिएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्।
भूमि सम्बन्धी समस्या समाधानको लागि सरकारले गठन गरेको आयोगको नुवाकोटमा पदाधिकारी चयन भएसँगै कार्यालयको स्थापना र स्थानीय तहसँग सम्झौता गर्दै काम अघि बढाइएको छ। संविधानको मौलिक हकमा उल्लेख गरिएको आवास, रोजगारी र खाद्य सम्प्रभुताको प्रत्याभूत गराउनको लागि स्थापना भएको भूमि सम्बन्धी समस्या समाधान आयोगले मुख्यतः स्थानीयहरूलाई नै जिम्मेवारी बनाई काम अघि बढाउन सम्झौता गरे पनि समस्या समाधान हुनेमा भने स्थानीयको आशंका छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबास गर्दै आएकालाई व्यवस्थापनका लागि स्थापना भएको भूमि सम्बन्धी समस्या समाधान आयोगले नुवाकोटमा कार्यालय स्थापना गर्दै स्थानीय तहसँग सम्झौता गरेर कामको जिम्मेवारी प्रदान गरेको छ। आयोगको जिल्ला स्थित समितिलाई समन्वय समितिको रूपमा मात्र राखेकाले भूमि सम्बन्धीको विद्यमान समस्या समाधानको लागि कामको मुख्य जिम्मेवारी सबै स्थानीय तहको हुने सम्झौतामा भनिएको छ। यसको व्यवस्थापनको लागि कर्मचारी व्यवस्थापन लगायतका महत्त्वपूर्ण कामहरू दक्ष र प्राविधिक चाहिँ आयोगले उपलब्ध गराउने भनेको छ। अन्य चाहिँ स्थानीय तहले आफ्नै साधन र स्रोत व्यवस्थापन गरेर यो कामलाई चाहिँ अगाडि बढाउने समझदारी पत्रमा उल्लेख भएको छ। सबै प्रकारका विभेद हटाई आर्थिक रूपमा समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न प्रधानमन्त्रीबाटै निर्देशन भएकाले भूमि सम्बन्धी विद्यमान सबै समस्याको स्थानीय तहबाटै समाधान हुने गरेर यसलाई अन्तिम पटकको मौकाको रूपमा प्राप्त जिम्मेवारी पूरा गर्न स्थानीय तहका प्रमुखलाई आयोगले जिम्मेवारी सुम्पेको छ। प्रधानमन्त्रीले अस्ति निर्देशन दिँदाखेरि पनि भन्नुभएको छ यो अन्तिम आयोग हो। यो आयोगले अब पनि भूमिसित सम्बन्धित समस्याहरू नेपालमा छन् भन्ने कुराहरू काहीँ पनि नरहने गरी काम गरोस्। यसको लागि म जे पनि गर्न तयार छु भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको हुनाले अध्यक्षज्यूहरूले यसलाई लागेर गर्नुहुनेछ। भूमिहीनलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न आयोगले दिएको जिम्मेवारी पूरा गर्न स्थानीय तहका प्रमुखहरू पनि उत्साहित देखिएका छन्। सम्झौता अनुसार निष्पक्ष रूपमा काम गर्न आफूहरू तयार भए पनि अन्तिम निर्णय गर्ने अधिकार रहेको आयोगप्रति भने उनीहरूको आशंका छ। हामीले जिम्मेवारी बनाएर पठाएको देखियो तर निर्णय गर्ने अधिकार त आयोगको हो। हामीले पठाएपछि आयोगले डिसिजन गर्ने, तर आयोगले भोलि के गर्छ हामीले चाहिँ एकदम निष्पक्ष ढङ्गले जो वास्तविक हो, जो चाहिँ यथार्थ हो त्यसलाई मात्रै हामी सिफारिस गर्छौँ। यसमा पनि पूर्ण विश्वास चाहिँ छैन यो आयोगले काम गर्ला के गर्ला भन्नेमा चाहिँ त्यो छैन। तर पनि जनताको भूमि सम्बन्धी समस्या चाहिँ भएको सकेसम्म यो समाधान गर्ने क्रममा चाहिँ हामी लागि परिरहनुपर्छ। हामीहरू चाहिँ दायित्व हो स्थानीय सरकारको, अलि बढी जिम्मेवारी हामीलाई पनि बनाएको रहेछ अहिले। त्यसै कारणले अब सम्भवतः अब यो हामी अब यो निर्देशिकाहरू जो छ यो अनुसार चाहिँ अब त्यहाँ गएर यी कामहरू चाहिँ गर्ने गर्छौँ। आयोगसँग गरेको सम्झौता अनुसार अब स्थानीय तहले पालिका स्तरमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन इकाइ गठन गरेर काम अघि बढाउनु पर्ने भनिएको छ। यही समितिले निवेदन सङ्कलन गर्ने, त्यसमाथि कारबाही अघि बढाउने र कार्यपालिकाको बैठकले सिफारिस गरेर पठाएपछि आयोगको जिल्ला स्थित कार्यालय हुँदै केन्द्रको निर्णय निवेदकले पर्खनु पर्ने देखिएको छ। जतिसुकै अधिकार स्थानीय तहलाई दिए पनि केन्द्रीय आयोगको निर्णय अन्तिम हुने भएकाले स्थानीय तहहरू समस्या समाधानको लागि आयोगको भूमिकाप्रति सशङ्कित देखिएका हुन्। 3 वर्ष कार्यकालको बाँकी 26 महिनामा समस्या समाधानको लागि काम गर्ने हो। यो यस आयोगप्रतिको अविश्वास हटाउन जतिसक्दो चाँडो नतिजामुखी काम गर्नतर्फ लाग्नु पर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहसँग तपाईका के थिए अपेक्षा, कति पूरा भए भनेर महोत्तरी र मोरङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अपेक्षा त धेरै थियो, गर्नु बाँकी नै छ। तर स्थानीय सरकारले अहिलेसम्म बजेट के गरेको छैन। हाम्रो यो महोत्तरीको लागि चाहिँ अरू ठाउँमा चाहिँ अब धेरै नै गरिसक्यो, तर यहाँ चाहिँ काम सिक्दैको क्रममा हो कि या त नगरेको, खालि डिपिआर भन्छ, त्यो डिपिआरमै सीमित रहने भयो स्थानीय सरकार चाहिँ। स्थानीय सरकार बनिसकेपछि जनताको अपेक्षा धेरै नै थिए, तर अब सम्बन्धित सरकारले धेरै कुरा आश्वासन दियो, गर्न खोज्यो, त्यो माथिको प्रभाव माथि यो ठुला ठुला साँडी जुधेपछि बाछालाई चाहिँ प्रभाव परे देखिएछ है। केही गरिदिन्थ्यो, नम्बरी गराइदिन्थ्यो सुकुम्बासीलाई। साह्रै 2-4 कट्ठा हुनेलाई त ठिकै छ, मिसाए केही घरवासी नहुनेलाई त्यो केही गरिदिन्थ्यो। रेडले मात्र फलाएको छ, गरिदिएको छैन।
विकासको हिसाबमा त धेरै नै विकास भएको छ। जब स्थानीय सरकार आइसकेपछिको तपाईँको बाटोघाटा कुराहरूमा धेरै व्यवस्थित भएको छन् होइन। धेरै वार्डहरूमा त लगभग पिचको कामहरू त सिद्धि पनि सकेको छ। पिचै मात्र बाटो ग्राभिलै छैन भन्ने हुन्छ। छन् त्यस्ता विकासहरू धेरै भएको छन्। तपाईँको अहिले कृषिका कुराहरूमा पनि धेरै बाँड्या देखाएको छ इक्विपमेन्टहरू होइन। जनताले प्रत्यक्ष रूपमा स्थानीय तह आइसके पछाडिबाट धेरै चाहिँ विकासको महसुस गरेका छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैले विरोध गर्ने हिसाबले भन्दाखेरि पनि स्थानीय तहले गरेन नै भनिराख्दा पनि तर प्रत्यक्ष जनताका मनमा चाहिँ विकासको मूल फुटेको नै विश्वास छ। स्थानीय सरकार आयो। सरकार आइसकेपछि बेलबारीको क्षेत्रमा बेलबारीको 11वटा वार्डमा चाहिँ धेरै कुराहरू भएको देखिन्छ। विशेष गरेर त हाम्रो 4 नम्बरमा चाहिँ के अरे हस्पिटलदेखि लिएर के अरे सुकुम्बासीका घरहरू हरेक कुराहरूमा सबैमा भइरहेको छ। यद्यपि पनि हुँदैछ जस्तै खेलकुददेखि लिएर स्टेजहरूदेखि लिएर सबै कुराहरू पनि हाम्रो क्षेत्रमा चाहिँ बनिरहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। मेची महाकाली जोड्ने 4 देखि 6 लेनको राष्ट्रिय लोकमार्गको विस्तार तीव्र। सडक विस्तारले सिराहाका जनतामा उत्साह, विकासले मुहार फेरिने आश। डडेलधुराका मूर्तिकारको पेशा नै सङ्कटमा, देवता बनाउने देवता नै उपेक्षामा। स्थानीय सरकारले पनि सहयोग नगरेको गुनासो। पुस्तौंदेखि लालपूर्जाविहीन नुवाकोटे जनतामा छायो खुसियाली। भूमि आयोगको सक्रियता बढेसँगै स्थानीय तहसँग भयो समन्वयको सम्झौता। वास्तविक भूमिहीन छुट्न नदिने प्रतिबद्धता, कार्यान्वयनमा भने अधिकांशको शङ्का। जनकपुरधाम उपमहानगरपालिकामा छाडा चौपायोको बेगबेगी, नियन्त्रण गर्न स्थानीय सरकारसँगै छैन ठोस नीति। सडक दुर्घटना भने दिन 2 गुणा रात 4 गुणा। र सिन्धुली जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। प्रदेश 2 को प्रमुख केन्द्र अर्थात् राजधानी जनकपुरधाममा अहिले छाडा चौपायाको आतंक छ। यत्रतत्र सर्वत्र छाडा चौपाया निर्वाध घुमेको सहजै हेर्न सकिन्छ। बजार क्षेत्रमा मात्र होइन, अति संवेदनशील मानिएको अस्पताल क्षेत्रमा समेत गाई गोरु साँडेले आतंक मच्चाउन थालेको छ। तिनीहरूलाई नियन्त्रण गर्ने निकाय मौन छ। उपमहानगरपालिका असफल हुँदा सिङ्गो जनकपुरधाम नै असभ्य जस्तो देखिन थालेको छ। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। सिल्ला सडकमा गाई र साँडे निडर भएर बसेको र घुम्ने गरेको यो दृश्य कुनै गाउँ वा टोलको होइन। सडकको बीचमा निर्वाध रूपमा छाडा चौपाया खुल्लम खुल्ला रूपमा घुमेको दृश्य प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरधामको हो। यो समस्या अहिलेको होइन। जनकपुरधाम उपमहानगरपालिकाभित्र वर्षौंदेखि अवस्था जिउका त्यौं छ। छाडा चौपायाको आतंक बढेको बढै छ। ट्राफिक छ, पुलिस प्रशासन सबै छ। समस्याबारे जानकारी पनि नभएको होइन। छाडा चौपाया नियन्त्रण गर्न पटक पटक छलफल र बहस पनि हुने गर्दछ, तर व्यवहारमा कुनै निर्णय गर्न नसकेको गुनासो स्थानीयको छ। यसमा त नगरपालिकाको मुख्य भूमिका हुन सक्छ मेरो विचारमा, किनभने नगरपालिका भनेको डाइरेक्ट पब्लिकसँग कन्ट्याक्ट गर्ने संस्था हो। नगरपालिकाले मान्छेलाई सजग गराउने, त्यो मानेन भने धेरै % त्यसैमा नियन्त्रण हुन्छ।
उपमहानगरपालिका र धनुषा ट्राफिक कार्यालयले चासो नदेखाएको कारणले गर्दा अहिले नगरभित्र छाडा चौपायाले गर्दा अस्तव्यस्त बनेको स्थानीयको आरोप छ। छाडा चौपायाको कारणले सडकमा आवत जावत गर्नेलाई समस्या हुने गरेको छ भने दुर्घटनाको खतरा पनि उत्तिकै छ। छाडा चौपाया नियन्त्रण गर्न उपमहानगरपालिकाले कार्यालय हाताभित्र कान्जी हाउस बनाएको छ, तर खाली छ कान्जी हाउस। पालिका खबरले यसअघि समस्याबारे समाचार प्रसारण गरेपछि पालिकाले तत्काल समस्या समाधान हुने आश्वासन दिएको थियो, तर त्यो पनि 4 महिना बितिसकेको छ। गौशालाले चाहिँ 7 दिनको टाइम मागेको छ, उसले घर निर्माण गरिरहेको छ। त्यसपछि हामीले चाहिँ उहाँसँग जसरी हाम्रो निर्माण भइसकेपछि हामी दुवैजना मिलेर त्यो छाडा चौपायाको व्यवस्थापन गर्न अगाडि काम बढाइरहेको छौँ। छाडा चौपाया बीच सडकमा सुत्ने, हिँड्ने, उभिने र यताउता हिँड्दा सवारी दुर्घटना पनि हुने गर्दछ। सडकमा छाडा छाडिएका घरपालुवा जनावर नियन्त्रणमा लिएर कान्जी हाउस पुर्याएमा चौपायाका धनीलाई उपमहानगरपालिकाले 5,000 जरिवाना तिराउने व्यवस्था गरेको छ, तर पक्राउ परेका गाईवस्तुलाई जरिवाना तिरेर लिनै नआउने गरेका छन्। 1 सालको थियो हैन, त्यो सम्झौताभित्र चाहिँ राखियो। यहाँ पहिला जुन के भन्छ इन्स्पेक्टर थियो यहाँ ट्राफिकको, उहाँले चाहिँ राम्रो गर्नुभएको थियो। पछि चाहिँ उहाँको सरुवा भएपछि एकचोटि आउनुभयो, एकचोटि गोरुहरू पनि आयो। यसपछि चाहिँ उहाँले पनि हेरचाह गरेन र अब काम त उहाँको, हाम्रो त होइन हैन। उहाँले ल्याएर दिएपछि हामी नै राख्ने हो हैन। यसपछि उहाँ चाहिँ आउनु भएन। पशु चौपाया नियन्त्रणका लागि उपमहानगरपालिकाले पटक पटक योजनाहरू बनाए पनि त्यो अहिलेसम्म कागजमै सीमित छ। पछिल्लो समयमा छाडा चौपाया गाईवस्तुको सङ्ख्यामा वृद्धि भएपछि ट्राफिक व्यवस्थापनमा पनि समस्या भएको छ। हाम्रो जुन सम्बन्धित निकायहरू छ त्यो कोअर्डिनेसनको अभाव होला एउटा कुरो। अब त्यसलाई व्यवस्थापन त्यो गरौँ भनेर हामीले उपमहानगरपालिका भयो, जिल्ला प्रहरी कार्यालय भयो, जुन सम्बन्धित सरकार निकायहरू छन् उहाँहरूसँग चाहिँ हाम्रो कोअर्डिनेसन भइरहेछ। यसको लागि अब त्यो गोपाल धर्मशालामा यहाँ जति छाडा चौपायाहरू छन् त्यो छाडा चौपायाहरूलाई चाहिँ व्यवस्थित गर्न तर्फ लागि भने, त्यहाँ राख्नको लागि लागि भने सर्लकै काम गर्न सकिन्छ। तर त्यो टोटल यहाँ जति छाडा चौपाया छन् टोटल छाडा चौपायालाई चाहिँ व्यवस्थापन गर्न त्यहाँ राख्नको लागि ठाउँ छैन। प्रदेश 2 को मुख्य मुकाम जनकपुर धाम आउने आन्तरिक र बाह्य पर्यटक समेत छाडा चौपाया आतंकको यो कुरूप दृश्य हेरेर वाक्क दिक्क माने गरेका छन्। पवित्र नगरी जनकपुर धामको यो समस्या तत्काल समाधान नगर्ने हो भने नेपाल र भारतको आस्थाको केन्द्र बनेको जनकपुर धामप्रति वितृष्णा पक्कै जाग्नेछ। सिन्धुलीको ग्वाङ खोला एक धार्मिक आस्थासँग जोडिएको खोला हो। विगतमा ग्वाङ खोला तर्दा पानी अच्याएर तर्ने गरिन्थ्यो। बिस्तारै पानी अच्याउन छोडेर नाक थुन्नुपर्ने अवस्था सृजना भयो। अव्यवस्थित सहरीकरण शिकारका कारण ग्वाङ खोलाको अस्तित्व नै मासियो, लुटियो। फोहोरको डङ्गुरका कारण खोलाले असह्य पीडा सहेर खोला सायद बग्नै बिर्सियो। त्यही पीडामा स्थानीय सरकार गठन भएसँगै कमलामाई नगरपालिकाले मलम लगाउन खोलाको फोहोर टिप्ने काम सुरु गरेपछि बल्ल खोलाले बल्ल आफ्नो अस्तित्व स्वीकार्दै पुनः बग्न सक्दैछ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको सदरमुकाम आसपास हुँदै बग्ने ग्वाङ खोलामा रहेको फोहोर टिप्ने अभियानले खोलालाई पुरानै स्वरूपमा फर्काउँदैछ। खोलामा फोहोर फ्याँक्ने प्रवृत्तिले गर्दा खोला नै सुक्ने अवस्थामा पुग्दा कमलामाई नगरपालिकाले चलाएको अभियानले सार्थक रूप लिन थालेको छ, जसका कारण विगतको भन्दा हाल ग्वाङ खोला स्वच्छ हुँदै गएको छ। अहिले त धेरै राम्रो भइरहेको, धेरै राम्रो छ यो। अहिले त धेरै सुधार भएको छ। अब यसलाई अझै चाहिँ नि सुधार गर्नुपर्छ भन्ने लाग्छ। यो अहिले खासै त्यस्तो चाहिँ भइसकेको छैन, तर त्यो अवस्था र यो अवस्थामा चाहिँ धेरै सुधार भएको छ। यो अब यो ढलको चाहिँ नि व्यवस्था गरिसकेपछि यसलाई चाहिँ युज गर्न सकिन्छ। नगरपालिकाले सुरुवात गरेको सरसफाई अभियानलाई सबै वडावासी र टोल विकास संस्थाहरूले सहयोग गरे ग्वाङ खोलाको पानी उपभोग गर्न मिल्ने देखिन्छ। वडावासी सचेत नभएसम्म ग्वाङ खोलाको हकीकत उस्तै हुने भएकाले नगरपालिकाले ग्वाङ खोला सरसफाईको जिम्मा सम्बन्धित वडालाई दिनुपर्ने स्थानीयको भनाइ छ। अब यो हाम्रो सिलामीको सरसफाई हेर्दा र यहाँको सरसफाई हेर्दाखेरि अब हामीले सिलामीमा गरे जस्तै वातावरण यहाँ सरसफाई गरियो भनेदेखि हाम्रो नभए वडा नम्बर 5 जति छ नि, वडा नम्बर 5 जति हाम्रो एरिया पर्ने जतिलाई ल तपाईँहरूलाई एक पाटो चाहिँ तपाईँहरूले सफा गर्नुहोस्,
भनेर चाहिँ नगरपालिकाबाट केही जानकारी त्यस्तो केही कुरो आयो भने हामीले 5ले सफा गर्दै जाँदाखेरि 6 नम्बरले पनि आफै अटोमेटिक सफा गर्छ। त्यो हाम्रो 5 सफा भइसकेपछि त 6ले हाम्रो ल्याएर थाल्ने कुरा आउँदैन। उनीहरूको पनि पछाडि आएर हेर्छ, हेरिसकेपछि उनीहरूले पनि सफा गर्न चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो एकदम वातावरण त्यसरी मिल्छ। यता नगरपालिकालाई स्वच्छ र सफा बनाउने अभियान थालेको छ। बजार क्षेत्रमा रहेको फोहोर उठाउँदै खोलालाई सफा बनाउन प्रयत्न जारी राखेको नगरपालिकाले जनाएको छ। अवधिका दिनमा आफ्नो एरियामा जुन फोहोर छ, जुन प्लास्टिक छ, यो फोहोरलाई खोलामा नफाल्नुहोस्, तपाईँहरूको आफ्नो घरमा राख्नुहोस् र त्यो घरमा राखेपछि कमलामाई नगरपालिकाले लिन आउँछ र हामीलाई फोहोर दिनुहोस्, तपाईँहरू फोहोर नफाल्नुहोस्, त्यो फोहोर नगरपालिकालाई दिनुहोस् र नगरपालिकाले त्यसको व्यवस्थापन गर्छ भन्ने जुन अभियानमा थियो त्यही अभियान अन्तर्गत आज यो प्रजातन्त्र दिवसको दिन पनि हामीले यो सफाई अभियान राखेका छौँ। खोलामा लुकीछिपी फोहोर फ्याँक्ने व्यक्तिका कारण ग्वाङखोला सदैव प्रदूषित हुँदै आएको छ। बजार क्षेत्रमा बसोबास गर्ने नागरिकलाई जनचेतनाका माध्यमबाट खोलाको फोहोर फाल्न निरुत्साही गर्नुपर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ माग्दीको रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी। उहाँसँग जनप्रतिनिधिले व्यवसाय गर्दा हुन सक्ने असर र फाइदा, पालिकाको पूर्वाधार विकासमा जनप्रतिनिधिको भूमिका लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, यहाँलाई पनि स्वागत छ। अध्यक्षज्यू, मैले सुरु गर्न चाहे गाउँपालिकाको केन्द्रबाट 3वटा दुर्गम गाउँ जोड्ने सडक बन्यो, यो कति लागतमा कसरी सम्पन्न भयो मैले सोध्न चाहे, यहाँलाई बताइदिनुहोस् न। एकदमै असिलो सम्भवै नभएको भिर कसैले पताएकै थिएन। त्यो जुन हाम्रो झेक्राको भिर अजिङ्गर भिर भन्छ, अजिङ्गरकै एउटा नक्सा भएको भिर थियो। हजुर, त्यो भिरलाई पहिलो वर्ष लगभग हामीले जान्दा चाहिँ 6 वर्षसम्म एउटा दोबानको भिर भन्नेमा चाहिँ गएर थोरै बजेट आउने दिशाबाट त्यहीँ अडिरहेको ठेकेदारहरू एकदमै चाहिँ त्यस्तै खालको ठेकेदार परेको पनि मैले महसुस गरेको थिएँ यो हामी निर्वाचित हुनुभन्दा अगाडि। र त्यहाँ चाहिँ 6 वर्षसम्म त्यही भिरमा अडिएको जुन एउटा 3वटा वार्डलाई रघुगङ्गाको चाहिँ 4 नम्बर वार्ड र 7 नम्बर 8 नम्बर 3वटा वार्डलाई जोड्ने एकदम धेरै जनसङ्ख्याको चाहिँ एउटा हस्पिटल आउनको लागि अथवा चाहिँ यहाँ बजार आउनको लागि उहाँहरू बिमारी हुँदाखेरि त्यो भिरको बाटो डोकोमा बोकेर ल्याएको चाहिँ मैले आँखाले देखेँ। र मैले चाहिँ प्रदेश सङ्घसँग चाहिँ समग्र बजेट पनि मागेको थिएँ। त्यो बजेट त परेन, तर पनि हामीले चाहिँ डिपिआर गऱ्यौँ। पहिलो वर्ष डिपिआर गऱ्यौँ। त्यो डिपिआरको आधारमा हाम्रो सडकबाट 3वटा टेन्डर भएर गाउँपालिकाले लगातार 4वटा वर्षको बजेट त्यहाँ चाहिँ गौरव परियोजनाहरू हालेर हामीले चाहिँ रघुगङ्गा गाउँपालिकामा अहिले 2वटा हाइड्रो पावर आउनु भएको थियो। उहाँ आउँदा बित्तिकै हामी कहाँ चाहिँ सम्पर्क हुँदा बित्तिकै उहाँले चाहिँ स्वीकृति माग्दा बित्तिकै हामीले चाहिँ उहाँहरूसित एउटा सम्झौता गऱ्यौँ। तपाईँले यति लागत हाल्नुहोस् र हामी यति लागत हाल्छौँ, साझेदारी गरेर यो बाटो खोलौँ र तपाईँले 3वटा चाहिँ पक्की पुल हालिदिनुपर्छ भनेर हामीले सम्झौता गऱ्यौँ उहाँहरूले र हामीले जुन चाहिँ साझेदारीको बजेटबाट त्यो बाटो खोल्न सफल भयौँ। र हामीले दुर्गमको गाउँमा हामीले अन्तिम त्यो एरियाको अन्तिमको घरसम्म मोटर बाटो पुर्याएका छौँ अहिले। हजुर, म अर्को विषयमा जान चाहे अध्यक्षज्यू, 8वटा हाराहारीमा जलविद्युत आयोजना छन् पालिकाभित्र, यी योजना सम्पन्न गर्न पालिकाले कस्तो पहल गरिरहेको छ भनिदिनुहोस् न। हामीले चाहिँ जुन हाम्रो गाउँपालिकाभित्र लगभग अहिले 3वटा हाइड्रो सञ्चालनमा आइसकेको अवस्था छ। अरूको चाहिँ भर्खर मात्रै उहाँहरू आउनुभएको छ र उहाँहरू अब छिटै चाहिँ अब अघि बढ्ने मैले महसुस गरेको छु। मैले उहाँहरूको चाहिँ त्यो कुराहरू थाहा पाएको छु। र जुन चाहिँ 3वटा हाइड्रो पावर मध्ये अहिले चाहिँ टुङ्गे हाइड्रो पावर र जुन संयुक्त ऊर्जा हाइड्रो पावरले जुन चाहिँ सामाजिक उत्तरदायित्वको काम पनि सुरुदेखि गर्दै आउनुभएको छ। र अब गर्ने कुराहरू पनि उहाँहरूले प्रतिबद्धता गरेर हामीले चाहिँ लिखित पनि धेरै कुराहरू गरिसकेको अवस्था छ। उहाँहरूलाई हामीले सहजीकरण समन्वय गरेर कतै पनि विवाद नआउने तरिकाले हामीले चाहिँ तुरुन्तै जुन ठाउँमा चाहिँ विवाद हुन्छ त्यो ठाउँमा गएर हामीले समन्वय गरेर उहाँहरूलाई चाहिँ काम गर्नको लागि दखल अथवा चाहिँ रोक चाहिँ गरेका छैनौँ। र अध्यक्षज्यू, मैले अलिकति फरक विषयमा कुरा गर्न चाहे। मैले आफ्नै पारिश्रमिक पनि सामाजिक काममा खर्च गर्छु भनेर आउनु भएको छ। पुगिसरी आउने नेतृत्वको यो काम सामाजिक हितका लागि राम्रो पनि हो, तर जनप्रतिनिधिले आफ्नो पारिश्रमिक दिएर जनताको सेवा बढी हुन्छ कि पारिश्रमिक र भत्ता लिएर पनि जनताको लागि काम गर्ने नेतृत्व बढी जिम्मेवार हुन्छ होला? अध्यक्षज्यू भनिदिनुहोस् न। होइन, त्यो दुइटै बाटो हो हजुर। एउटा के भनेपछि त्यो अठोट हो। मैले चाहिँ
सुरुबाटै म चाहिँ अब निर्वाचित हुन्छु हुन्न मलाई थाहा छैन। मैले चाहिँ मलाई के अरे केही चाहिँ पारिश्रमिक आयो, मलाई चाहिँ सरकार प्रदेश सरकार सङ्घ सरकारले केही दिने भयो भने मैले हल्ला सुनेको छु। त्यो जति मसँग आउँछ प्रदेश सरकारले सङ्घ सरकारले दिएको चाहिँ पारिश्रमिक मैले 1 पैसा लिन्न भनेर मैले प्रतिबद्ध जाहेर गरेको थिएँ र मैले अहिलेसम्म त्यो पाएको पारिश्रमिकको डबल चाहिँ शिक्षा, खानेपानी, विद्युत र केही सडकमा चाहिँ मैले पाएको पारिश्रमिकको डबल चाहिँ मैले चाहिँ थपेर मेरो आफ्नो चाहिँ अब आर्थिक अथवा चाहिँ आफ्नो व्यक्तिगत चाहिँ सहयोग थपेर मैले चाहिँ काम गरेको छु। र मैले अध्यक्षज्यू, तपाईँ आफै निर्माण व्यवसायी पनि, धेरै जनप्रतिनिधिलाई लाग्ने आरोप चाहिँ आफ्नै डोजर आफ्नै पालिकामा चलाएर नाफा कमाए भन्नेमा छ। तपाईँको अवस्था के हो र नीतिगत रूपमा यो कार्य कतिको सही छ अध्यक्षज्यू? यो चाहिँ यस्तो छ हजुर, अब यो के अरे हामीले चाहिँ आज जनप्रतिनिधि भएर चाहिँ होइन, मेरो 11 वर्ष पुरानो कम्पनी हो र म निर्माण व्यवसाय चाहिँ होइन। मेरो चाहिँ मैले चाहिँ लाइसेन्स पनि छैन, मेरो निर्माण व्यवसाय पनि म होइन, तर चाहिँ मेरो चाहिँ स्काइबेटर कम्पनी छ र मेरो स्काइबेटर कम्पनीले चाहिँ गाउँपालिका मात्रै नभएर अरू गाउँपालिकाका चाहिँ विकास निर्माणका काम गर्छ र हाइकोमा पनि एउटा डोजर मेरो चाहिँ छ। तर पनि मैले के भनेपछि लगभग म निर्वाचित हुनुभन्दा अघि र अहिलेसम्म एउटा स्काइबेटरको चाहिँ एउटा नयाँ स्काइबेटर खन्ने चाहिँ अथवा खरिद गर्ने चाहिँ जुन पैसा मैले गाउँपालिकामा सबै ठाउँमा चाहिँ बाटो पुर्याउनको लागि नगद र चाहिँ मेरो चाहिँ स्काइबेटरले खनेर एउटा स्काइबेटर बराबरको चाहिँ निःशुल्क खनेको कुरा जगजारै सबै चाहिँ मेरो गाउँवासी र अरू छिमेकी चाहिँ गाउँपालिका नगरपालिकालाई मैले सहयोग गरेको छु र मैले त्यो नाफा कमाउनु भन्दा पनि मैले चाहिँ अब त्यो लिने मात्रै होइन, दिन आएको भन्ने तरिकाले म हिँडेको छु। हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मेची महाकाली जोड्ने 4 देखि 6 लेनको राष्ट्रिय लोकमार्गको विस्तार तीव्र। सडक विस्तारले सिराहाका जनतामा उत्साह, विकासले मुहार फेरिने आश। डडेलधुराका मूर्तिकारको पेशा नै सङ्कटमा, देवता बनाउने देवता नै उपेक्षामा। स्थानीय सरकारले पनि सहयोग नगरेको गुनासो। पुस्तौंदेखि लालपूर्जा बेहेन नुवाकोटे जनतामा छायो खुसियाली। भूमि आयोगको सक्रियता बढेसँगै स्थानीय तहसँग भयो समन्वयको सम्झौता। वास्तविक भूमिहीन छुट्न नदिने प्रतिबद्धता, कार्यान्वयनमा भने अधिकांशको शंका। जनकपुरधाम उपमहानगरपालिकामा छाडा चौपायोको बिगबिगी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। ताप्लेजुङको मेकुवा खोला गाउँपालिकामा एउटा आकर्षक झरना छ। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट 2 घण्टा मोटर बाटोको यात्राबाट पुग्न सकिने यो झरनाको नाम हो फुङफुङे झरना। झरना नजिकै करिब 50 मेगावाट क्षमताको जलविद्युत आयोजना बन्ने भएर अहिले यहाँसम्म पुग्ने स्थानको सडक धमाधम बनेपछि अहिले यो झरना हेर्नेको घुइँचो लाग्न थालेका छन्। तर झरनाको अहिलेसम्म उचाइ मापन भने हुन सकेको छैन। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट।
बाह्रै मास अटुट पानी बगिरहने र प्राकृतिक रूपमा भौगोलिक बनावटका कारणले नदी माथिबाट तल झर्नुलाई झरना भनिन्छ। सामान्य रूपमा झरनालाई प्राकृतिक सुन्दरताको रूपमा हेर्ने गरिन्छ। झरनाहरू सामान्यतया नदीको माथिल्लो प्रवाहमा बग्ने गर्दछन्। त्यही विशेषताले सजिएको थाप्लेजुङको मिक्वा खोला गाउँपालिकामा रहेको फुङफुङे झरनाले बाह्रैकाल आन्तरिक पर्यटकलाई आफूतिर तान्न थालेको छ। झरना नजिकै करिब 50 मेगावाट क्षमताको जलविद्युत आयोजना बन्ने भएर धमाधम काम हुन थाल्यो। सडक पुग्यो, अन्य पूर्वाधार थपिँदै गए र पर्यटक पनि बढ्दै गए। फुङफुङे झरना अहिले नेपालकै रोजाइको पर्यटकीय स्थल बन्दै गएको छ। फुङफुङे झरनाको दृश्यावलोकनमा रमाउनेहरू अहिले दैनिक सयौंको संख्यामा पुग्न थालेका छन्। यसले पर्यटन प्रवर्धनमा टेवा मात्र पुर्याएको छैन, झरनाको दृश्यावलोकन गर्न आउजाउ गर्नेहरूले यतिखेर फुङफुङे आसपासकै सौन्दर्य बढाएको छ। झरनाको फेदमा किरातेश्वर महादेवको मन्दिर छ। स्थानीयका अनुसार यहाँ सन्तान प्राप्ति र सुख शान्तिका लागि भाकल गर्ने र पूजाआजा समेत गर्ने गरिएको छ। सदरमुकाम फुङलिङबाट फुङफुङे झरनाको दृश्यावलोकनका लागि पुगेका पर्यटक पनि यसको सौन्दर्यले लोभिने गरेका छन्। एकदम यो चाहिँ मैले सोचेको भन्दा धेरै नै राम्रो, धेरै नै मनमोहक प्राकृतिक झरना रहेछ र यहाँनिर चाहिँ एकचोटि आउनै पर्ने रहेछ। हामी आन्तरिक पर्यटकहरू पनि एकचोटि आएर चाहिँ यहाँको दृश्यावलोकन गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। त धेरै कुराहरू गर्न बाँकी छ, भर्खर यो सुरुवातको चरणमा छ। पहिलो कुरो त सहज हिसाबले मान्छेहरूलाई, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूलाई यस ठाउँसम्म सहज हिसाबले ल्याउने पहुँचको वातावरण बनाउनु पर्यो। झरनाप्रतिको आकर्षण बढ्न थालेपछि यो क्षेत्रलाई थप पर्यटकीय महत्त्वको बनाउन र पूर्वाधारको विकास गर्न गाउँपालिकाले समेत ध्यान दिन थालेको छ। पालिकाकै आय स्रोत र जलस्रोतको रूपमा फुङफुङे झरनालाई लिएर दीर्घकालीन योजना बनाउने तयारी गरिएको छ। यो संग्रह प्रदेशबाट यसपालि चाहिँ 50 लाखको काम हुँदैछ र त्यसमा पुग नपुग अब के छ, हामी गाउँपालिका र कार्यपालिकासँग निर्णय गरेर हामीले त्यसले चाहिँ कार्य सम्पन्न गर्ने प्रोग्राम बनाइरहेछौँ। अब हाम्रो जतिसुकै भए पनि हामीले आफ्नो फुङफुङे पर्यटन क्षेत्रलाई चाहिँ अलिकति हाइलाइट बनाउनको लागि हाम्रो वडाबाट, गाउँपालिकाबाट र सङ्घ प्रदेशबाट चाहिँ हामीले सम्पन्न गर्ने नै प्लानहरू बनाउँदैछौँ। पर्यटकको मन जितिरहेको फुङफुङे झरनामा पर्यटकीय पूर्वाधारका अन्य संरचनाको विकास गर्दै लगेमा यसले अझ पर्यटक तान्न सक्ने अवस्था देखिन्छ। 12 महिना पानी झरिरहने यो झरना निकै अग्लो छ, तर अहिलेसम्म झरनाको उचाइ समेत नापिएको छैन। झरना हुनका लागि चाहिने न्यूनतम सबै मापदण्ड पुरा गरेको यो उचाइ झरनाको मापन गरेर वास्तविक उचाइ पत्ता लगाउन पनि आवश्यक देखिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। मेची महाकाली जोड्ने 4 देखि 6 लेनको राष्ट्रिय लोकमार्गको विस्तार तीव्र। सडक विस्तारले सिराहाका जनतामा उत्साह, विकासले मुहार फेरिने आश। डडेलधुराका मूर्तिकारको पेशा नै सङ्कटमा, देवता बनाउने देवता नै उपेक्षामा। स्थानीय सरकारले पनि सहयोग नगरेको गुनासो। पुस्तौंदेखि लालपूर्जा बेहेन नुवाकोटे जनतामा छायो खुसियाली। भूमि आयोगको सक्रियता बढेसँगै स्थानीय तहसँग भयो समन्वयको सम्झौता। वास्तविक भूमिहीन छुट्न नदिने प्रतिबद्धता, कार्यान्वयनमा भने अधिकांशको शङ्का। जनकपुरधाम उपमहानगरपालिकामा छाडा चौपाएको बिगबिगी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब गुल्मीको टिमुरे ताल पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। चन्द्रकोट गाउँपालिकाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा रहेको टिमुरे तालमा पछिल्लो समय दृश्यावलोकन गर्न, आनन्द लिन र वनभोज खानका लागि आउनेहरूको संख्यामा वृद्धि भएको छ। टिमुरे ताल लामो समयदेखि प्रचार प्रसारको बाबमा ओझेलमा परेको भए पनि पछिल्लो समयमा भने घुम्न तथा वनभोजका लागि आउनेहरूको संख्यामा वृद्धि भएको छ। तर राज्यले अझै पनि यसको संरक्षण प्रवर्धन गर्न सकेको छैन। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको चन्द्रकोट गाउँपालिका 4 मा पर्ने टिमुरे ताल जिल्लाकै आकर्षक पर्यटकीय गन्तव्य हो। 1750 मिटरको उचाइमा अवस्थित सुन्दर र प्राकृतिक टिमुरे तालले जो कोहीको मन लोभ्याउँछ। तालसँगै टिमुरेबाट सूर्योदय र सूर्यास्त, उत्तरका मनमोहक हिमश्रृङ्खला र टिमुरे क्षेत्र वरिपरिको वातावरण निकै आकर्षक छ। पर्यटकलाई थप आकर्षण गर्न पर्यटकीय गन्तव्य वर्षदेखि टिमुरे तालमा डुङ्गा सञ्चालन गरिएको छ। टिमुरे क्षेत्रको प्रचार प्रसार र विकासमा थप टेवा पुर्याउने उद्देश्यले स्थानीय 6 जना युवाले 1 करोडको लगानी गरेर सामूहिक रूपमा डुङ्गासँगै रिसोर्ट, गुलेलिपिङ र अन्य पर्यटकीय पूर्वाधार निर्माणको योजना अगाडि बढाएका छन्। यहाँ पहिला केही पनि थिएन, ढुङ्गा राख्दा हुन्छ कि भन्ने हिसाबले मैले ढुङ्गा गरेँ। ढुङ्गा गरिसकेपछि फेरि हामी 6 जनाको ग्रुप मिलेर यता रिसोर्ट टाइपकै अब खाना बस्न राम्रो सुविधासित बनाउने भन्ने हिसाबले माथि रुमरी पनि तयार गर्दैछौँ, प्लस माथि भ्यू टावर बनाउने, अनि यहाँ चाहिँ गुलेलिपिङ बनाउने हाम्रो भिजन छ। शिरमा पर्यटकीय क्षेत्र टिमुरे, पाउमा शान्तिपुर बजार, बीचको समथल रेमी गाउँ पनि वातावरण दृष्टिले निकै रमणीय छ। शान्तिपुर बजारबाट गाडीमा करिब 20 मिनट उकालो चढेपछि रेमीको टिमुरे सामुदायिक होमस्टे पुगिन्छ। चन्द्रकोट गाउँपालिका 4 को रेमी गाउँमा राणामगर, पुन, श्रीस र नेवार लगायतका करिब 150 जनजाति समुदायको बसोबास छ। धेरै ठाउँ बसाई सरायको चपेटामा परिरहेका बेला रेमी गाउँमा त्यसको प्रभाव खासै छैन। टिमुरे तालको नजिकै पर्ने भएकाले त्यसको पहिचान स्थापित गर्न, गाउँका उत्पादन र कला संस्कृतिको संरक्षण गर्न रेमी गाउँमा टिमुरे सामुदायिक होमस्टे सञ्चालन गरिएको छ। गत आर्थिक वर्ष स्थानीय सरकारले फेरि होमस्टेलाई व्यवस्थापन गर्न भनेर 5 लाख बजेट गर्थ्यो। त्यसले हामीले केही अब होमस्टेका व्यवस्थापकीय पक्षहरूको काम गरियो। अनि हामी त्यसपछि अहिलेको यो आर्थिक वर्षमा 1 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको छ। अनि टिमुरेलाई पनि गाउँपालिकाले विशेष रूपमा लिइरहेको छ त्यहाँको सौन्दर्यकरणको लागि। पर्यटक मनोरञ्जनकै लागि होमस्टे पुग्छन्। पर्यटकलाई खानपान, बसाइ र कला संस्कृतिले नै आकर्षित गर्ने हो। त्यसमा रेमी गाउँ अब्बल छ। नजिकका शान्तिपुर बजार र टिमुरे तालका कारण यो होमस्टेको भविष्य राम्रो भए पनि निरन्तर आम्दानी नहुने र सामाजिक सोचका बीच सञ्चालनको चुनौती पनि उत्तिकै छ। होमस्टे व्यवस्थापन गर्न अब गाह्रो नै छ। हुनुहुन्छ अब होमस्टेले छोरीबुहारीहरू बिग्रिन्छ भनेर सोच गर्नेहरू हुनुहुन्छ। चुनौती नै छ। अनि पाहुनाहरू व्यवस्थापन गर्ने नि अब सबै पाहुना एकै नासको हुनुहुन्न। योहरू हुँदाहुँदै पनि यसमा सक्रिय हुनुहुन्न। अब यो कहिले कसोको चल्ने हो, अब दैनिकी हुने भएन। तर पछिल्लो समय तालको पानी घट्दै गएको छ। यो विषय स्थानीय सरकारलाई पनि महसुस नभएको होइन, तर त्यसको विषयमा तिनै तहका सरकार गम्भीर बनेका छैनन्। खास गरी हामीसँग ज्ञान नभएको र प्राविधिकहरूसँग के गर्न सकिन्छ भनेर पनि छलफल गरेका छौँ। तपाईँले भने जस्तै गरी तालको पानी चाहिँ बिस्तारै कम हुँदै गएको हो कि खास गरी यो जलवायु परिवर्तनले गर्दा पनि त्यसको असर परेको हो कि भन्ने पनि छ। र हामीले त्यो सौन्दर्यकरण सँगसँगै त्यहाँ उत्पादन गर्न सक्ने अथवा त्यहाँ हामीले जुन बिरुवा त्यहाँ संरक्षण गर्न सक्छौँ त्यो मौसममा उपयुक्त मौसमले हुने उपयुक्त बिरुवालाई वृक्षारोपण यो वर्ष हामीले गर्न खोजिरहेका छौँ। प्रकृतिले निशुल्क दिएका अनुपम उपहारको सही सदुपयोग गर्ने विषयमा तिनै तहका सरकारले सोच्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। मेची महाकाली जोड्ने 4 देखि 6 लेनको राष्ट्रिय लोकमार्गको विस्तार तीव्र। सडक विस्तारले सिराहाका जनतामा उत्साह, विकासले मुहार फेरिने आश।
डडेलधुराका मूर्तिकारको पेशा नै सङ्कटमा, देवता बनाउने देवता नै उपेक्षामा, स्थानीय सरकारले पनि सहयोग नगरेको गुनासो। पुस्तौँदेखि लालपूर्जाविहीन नुवाकोटे जनतामा छायो खुसियाली। भूमि आयोगको सक्रियता बढेसँगै स्थानीय तहसँग भयो समन्वयको सम्झौता। वास्तविक भूमिहीन छुट्न नदिने प्रतिबद्धता, कार्यान्वयनमा भने अधिकांशको शङ्का। जनकपुरधाम उपमहानगरपालिकामा छाडा चौपायोको बिगबिगी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।